नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले विदेशी लगानीको स्वीकृति प्रक्रियालाई विश्वासिलो नबनाएसम्म लगानीकर्ता नभित्रिने पक्का। नेतृत्वले देशभित्र लगानीको वातावरण निर्माण गर्नुपर्नेमा जोड। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी बीच भेटवार्ता। 12वटा सम्झौता र एक समझदारी पत्रमा हस्ताक्षर। प्रचण्डलाई गार्ड अफ अनर। राष्ट्रपति रामचन्द्र पौडेललाई जनकपुर नागरिक अभिनन्दन। स्थानीय तहलाई अधिकार नदिएको पौडेलको टिप्पणी। संहितालाई कारणमा लैजान नसकेको भनाई। आयोग मार्फत सुन तस्करीको छानबिन गर्न सरकारले नमानेको एमाले अध्यक्ष ओलीको आरोप। भ्रष्टाचारको फाइल खोले सत्तारूढ दलकै नेताहरू जेल जाने जिकिर। भ्रष्टाचारको फाइल खोल्दा सरकार ढल्ने चर्चा हुने गरेको कानुन मन्त्री गुरुङको भनाई। हत्यारालाई माफी दिँदा राष्ट्रपति आलोचित बनेको काङ्ग्रेस महामन्त्रीहरूको टिप्पणी। अमेरिकी अन्तरिक्ष यान ओसाइरिस रेक्स क्षुद्र ग्रह वेनुको धुलो लिएर पृथ्वी फर्कियो। 4.5 अर्ब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे अनुसन्धानमा थप सहयोग पुग्ने विश्वास। र 19औं एसियाली खेलकुदमा नेपाली बक्सर रबिन थापाको दुर्लभ जित। पुरुष 51 केजी तलसम्मको अन्तिम 32 को खेलमा इन्डोनेसियाका खेलाडी पराजित। अब समाचार विस्तारमा। हरेक सरकारको जोड हुन्छ स्वदेशमा विदेशी लगाउने भित्र्याउने। यसका लागि बेला बखत सम्मेलनहरू पनि आयोजना हुने गरेका छन्। आइतबार मात्रै चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया व्यापारी र उद्योगीहरूसँगको छलफलमा नेपालमा लगानी गर्न आह्वान गर्नुभयो। यसरी आह्वान गर्दैमा विदेशीले नेपालमा सहजै लगानी गर्लान् भनेर पत्याउन सकिँदैन। नेपालमा व्याप्त नीतिगत भ्रष्टाचार र असहयोगी कर्मचारी तन्त्र लगानीकर्ताका लागि तगारो बनेका छन्। यसबारे नेतृत्व जानकार पनि छ, तर समस्याको हल गर्नेतर्फ सरकारको कहिले ध्यान जाने गरेको छैन। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया व्यापारी र उद्योगीहरूसँगको छलफलमा नेपालमा लगानी गर्नका लागि उचित वातावरण रहेको भन्दै लगानी गर्न आह्वान गरेका छन्। उसो त वैदेशिक लगानी भित्र्याउन नेपालले विश्व स्तरकै सम्मेलन पनि गरेको छ र अरू देशले गरेका त्यस्ता सम्मेलनमा भाग पनि लिएको छ, तर आन्तरिक तहमा छलफल नै भएको छैन, जसका कारण भएका लगानीकर्ताहरू पनि नेपाल छोडिरहेका छन्। जबसम्म सरकारले लगानी मैत्री वातावरण बनाउन सक्दैन, देशभित्र सघन रूपमा छलफल गर्दैन, तबसम्म भाषण गर्दैमा विदेशी लगानी आउँदैन। नेपालको वस्तुगत अवस्थाबारे लगानीकर्ताले गहन अध्ययन गर्छन्, व्यावसायिक सम्भाव्यता अध्ययन गर्छन् र नेपालमा सम्भावना देखिएमा मात्र लगानीकर्ता लगानी गर्न तत्पर हुन्छन्। अन्यथा उनीहरू लगानी गर्न वैकल्पिक देशहरूमा जान्छन्। सरकारले विदेशी लगानीको स्वीकृति प्रक्रिया र सुरक्षालाई चुस्त र विश्वासिलो नबनाएसम्म वैदेशिक लगानीका लागि आह्वान गरेर मात्र केही हुनेवाला छैन। अर्कोतर्फ नेपाली कर्मचारी तन्त्रको ढिला सुस्ती देखेर पनि लगानीकर्ता यहाँ आउन चाहदैनन्। त्यसकारणले कर्मचारी तन्त्रको व्यवहार सुधार्न जरुरी छ। चीनले आज विश्वका हरेक कुनामा लगानी गरिरहेको छ। उसकै लगानीबाट कैयौं अफ्रिकी देशको अर्थतन्त्र चलिरहेको छ। तर चीनको सिमानासँगै जोडिएर पनि नेपालले चिनिया लगानीकर्ताहरूबाट फाइदा लिन नसक्नु नेपालकै कमजोरी हो। हामीले यस विषयमा निर्मम ढंगले बहस गर्नुपर्छ। नेपालमा व्याप्त नीतिगत भ्रष्टाचार र असहयोगी कर्मचारी तन्त्र वैदेशिक लगानी भित्र्याउनमा सबैभन्दा ठूलो बाधक बनेको छ। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राम्रोसँग जानकार छन्, तर उनले यस्ता विभिन्न संयन्त्रहरूमा हुने गरेको भ्रष्टाचार नियन्त्रण गर्न न त गम्भीर ढंगले बहस गर्न सकेका छन्, न त असहयोगी कर्मचारी तन्त्रको व्यवहारबारे निर्मम तरिकाले तार्किक छलफल गर्न सकेका छन्। जसरी वैदेशिक लगानीकर्ताहरू आफ्नो पुँजी नेपाल भित्र्याउँछन्, त्यसै गरी नेपालबाट पनि आफ्नो पुँजी लिएर जान पाउनुपर्ने स्वतन्त्रता पाउनुपर्छ। त्यसो त वैदेशिक लगानी सम्बन्धी ऐन 2075 र नियमावली 2077ले यो कुराको प्रत्याभूति गरेको छ। तर व्यवहारमा अनुदार कर्मचारी तन्त्रकै कारण वैदेशिक लगानीकर्ताहरूले दुःख पाउने गरेका छन्।
नेपालमा रहेका ट्रेड युनियन, राज्य संरक्षित श्रम कार्यालय र श्रम अदालत समेत वैदेशिक उद्योगी व्यवसाय मैत्री भन्दा एकोहोरो श्रमिक अर्थात् ट्रेड युनियन मैत्री छन्। उद्योगपति तथा व्यवसायीहरूलाई अपराधी सरह व्यवहार गर्ने यी निकायहरू औद्योगिक वातावरणको निमित्त दुर्भाग्य बन्दै गएका छन्। एउटा श्रमिक लगाएर सिंगो उद्योगी धराशायी बनाउने यस्ता निकायहरू सबल रहेसम्म नेपालमा लगानी मैत्री वातावरण हुनै सक्दैन। अर्कोतर्फ नेपालका बैंक तथा वित्तीय संस्थाहरू समेत अन्तर्राष्ट्रिय मापदण्डमा कमजोर देखिनु र नेपाल राष्ट्र बैंकको नीति निर्देशन स्थिर हुन नसक्नु लगानी मैत्री वातावरण बन्न नसक्नुको अर्को प्रमुख कारण हो। राजनीतिक अस्थिरता, छिटो छिटो परिवर्तन हुने सरकार र राज्यका स्थायी निकाय समेत अस्थिर बन्ने गरेको प्रति लगानीकर्ताहरूको विशेष चासो रहने गरेको छ। यी सबै कुरा भन्दा पनि महत्वपूर्ण कुरा नेपाल उपभोग्य वातावरणका निमित्त सानो बजार हुनु र त्यो बजार पनि वैदेशिक सामानले भरिभराउ रहनु अर्को समस्याको रूपमा हेरिने गरिन्छ। अनुदार भारतीय सोचबाट कुण्ठित नेपाली बजार आफैमा लगानीकर्ताका लागि असुरक्षित मानिन्छ। भारतीय इच्छा विपरीत वस्तु वा सेवा निर्यातको सम्भावना लगभग शून्य रहने बजारको अवस्थाले गर्दा जतिसुकै सबल अन्तर्राष्ट्रिय कानून पनि कार्यान्वयन हुन सक्ने अवस्था छैन। भूपरिवेष्टित भन्दा पनि भारत बेष्टित रहेको हाम्रो मुलुकमा सामान खपत र निर्यातको हिसाबले भारतीय लगानीकर्ता बाहेक अन्य देशका लगानीकर्ताको लगानी सुरक्षित हुन सक्ने अवस्था छैन। यस्तो वास्तविकता बारे बहसै नगरी मुलुकको नेतृत्वकर्ताले जुन देशमा गयो त्यहाँका लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आह्वान गर्नुको कुनै तुक देखिँदैन। यो फगत औपचारिकता बाहेक केही मान्न सकिँदैन। यस्ता हलुका आह्वानले न त विदेशी लगानीकर्ता नेपाल आउँछन् न त नेपालमा लगानी योग्य वातावरण बन्न सक्छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाल र चीन बीच 12वटा सम्झौता र एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छाङको उपस्थितिमा 12वटा सम्झौता र एउटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। यी सम्झौता र समझदारी पत्र कृषि, सञ्चार, विज्ञान तथा प्रविधि व्यापारसँग सम्बन्धित छन्। नेपालको उत्तरी क्षेत्रमा उत्पादकत्व वृद्धि, डिजिटल अर्थतन्त्र सहकार्य, हरित तथा न्यून कार्बन सहयोग तथा प्राचीन ग्रन्थहरूको अनुवाद तथा प्रकाशन सम्बन्धी संयुक्त प्राविधिक कार्य समूह निर्माण, विज्ञान तथा प्रविधि र नवप्रवर्तनको क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी लगायतका सम्झौता आदान प्रदान भएको हो। सोमबार बेजिङमा ग्रेट हल अफ दि पिपुलमा भएको द्विपक्षीय वार्ताका क्रममा चिनिया प्रधानमन्त्री ली छाङले चीन नेपाल सम्बन्ध सुमधुर बनाउन प्रधानमन्त्री प्रचण्डको विशेष योगदान रहेको भन्दै प्रशंसा गर्नुभयो। उहाँले प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको वार्ता फलदायी रहेको टिप्पणी गर्नुभयो। रणनीतिक साझेदारीको सहकार्यसहित नेपाल चीन सम्बन्धमा राष्ट्रपति सीको 2019मा भएको नेपाल भ्रमणदेखि नयाँ आयाम एवं उचाइ थपिएको बताउँदै नेपालको विकासका लागि सहकार्य गर्न चीन सदैव तत्पर रहेको भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल अहिले सामाजिक एवं आर्थिक विकासमा केन्द्रित रहेको बताउनुभयो। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्य छिटो टुङ्गोमा पुर्याउन नेपालले काम गरिरहेको बताउनुभयो। द्विपक्षीय वार्ता अघि प्रधानमन्त्री प्रचण्डको स्वागतार्थ चिनिया जनमुक्ति सेनालाई सैनिक सलामी गार्ड अफ अनर दिएको थियो। यसअघि प्रधानमन्त्री प्रचण्डले चीनको राष्ट्रिय काङ्ग्रेसको स्थायी समितिका अध्यक्ष झाओ लेचीसँग पनि प्रधानमन्त्री प्रचण्डले भेट गर्नुभएको छ। अध्यक्ष झाओले प्रधानमन्त्री प्रचण्डको भ्रमणलाई विशेष महत्त्व दिएको भन्दै नेपालको विकासका लागि सहकार्य गर्न तत्पर रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले चीनको राजधानी बेजिङ स्थित तियानमेन स्क्वायरमा रहेको चिनिया कम्युनिस्ट पार्टीका नेता स्वर्गीय माओ त्से-तुङको समाधि स्थलमा पुष्पहार अर्पण गरी श्रद्धाञ्जली पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्थानीय तहलाई अधिकार सम्पन्न हुन नदिएको टिप्पणी गर्नुभएको छ। सोमबार जनकपुर धाममा महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र भवनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले संघीयतालाई कार्यान्वयनमा लैजान नसकिएको बताउनुभयो। संघ, प्रदेश र पालिकाहरू सबैलाई अधिकारको बाँडफाँड मिलाएर जानुपर्ने चुनौती रहेको राष्ट्रपति पौडेलको भनाइ छ। उहाँले स्थानीय तहलाई नियन्त्रित गरेर अधिकार दिने गरिएको भन्दै स्थानीय तहलाई अधिकार दिन कन्जुस्याइ गर्न नहुने बताउनुभयो। संघीयताको मर्म अनुसार अधिकार दिन शीर्ष 3 दलका नेताहरूसँग आफूले आग्रह गर्ने राष्ट्रपति पौडेलको भनाइ छ। कन्जुस्याइ गर्न हुँदैन। म प्रधानमन्त्रीहरूलाई, म पार्टीका नेताहरूलाई
पार्टीका केन्द्रका नेताहरू, खास गरिकन 3 जना हाम्रो देशका अहिले जुन मुख्य शासकहरू प्रचण्ड, केपी ओली र शेरबहादुर, उहाँहरू 3 जनालाई पनि म राम्रैसँग मैले चाहिँ सम्झाउने पनि गरेको छु र म तपाईँहरूले यसरी सम्झाएपछि म त्यहाँ उहाँहरूलाई पनि हेर्नुहोस्, तपाईँहरू कन्जुसाइ नगर्नुहोस्, तपाईँ 3 जनाले चाहनुभयो भने यो देश बदलिन्छ, यो सङ्घीयतामा पुग्छ, तपाईँहरूको हातमा छ, तपाईँहरूले अठोट गर्नुहोस्। म उहाँहरूलाई एकपटक सँगै बोलाएर भन्नेवाला छु। कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाले राष्ट्रपति पौडेललाई नागरिक अभिनन्दन गरेको थियो। उपमहानगरपालिकाका मेयर मनोज शाहले उहाँलाई नागरिक अभिनन्दन सहित मायाको चिनो दिएर स्वागत समेत गर्नुभयो। यसअघि राष्ट्रपति पौडेलले सोमबार बिहान जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको थियो। 40 मिनट जानकी मन्दिरमा पूजा अर्चनामा सहभागी भएपछि राष्ट्रपति पौडेल सीताराम संकीर्तनमा समेत केही बेर बस्नुभयो। राष्ट्रपति पौडेलसँगै नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि, मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, पूर्व मन्त्री रामकृष्ण यादव पनि जानकी मन्दिरमा उपस्थित हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करीबारे छानबिन गर्न नचाहेको आरोप लगाउनु भएको छ। सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न सरकारलाई आफ्नो पार्टीले बाध्य पारे पनि आयोग मार्फत छानबिन गर्न भनिनु नमानेको अध्यक्ष ओलीको जिकिर थियो। सोमबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश कमिटीको प्रथम अधिवेशनको उद्घाटन गर्दै उहाँले सरकारले आयोगलाई सुन तस्करी छानबिन नभई तस्करी हुन नदिने गरी कानुन निर्माण गर्नका लागि सुझाव दिनुपर्ने जिद्दी गरिरहेको दावी गर्नुभयो। आफ्नो पार्टीले पछिल्लो समय भएका सबै सुन तस्करीको कुनै पनि दिन छानबिन गराएर छोड्ने अध्यक्ष ओलीको भनाइ थियो। छानबिन गर्नका लागि म के भन्न चाहन्छु भने यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै 100 किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्। धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको कुनै ख्याल सट्टा होइन, देश विरोधी देशद्रोही काम गर्ने कुरा कुनै ख्याल सट्टा होइन। यो शताब्दी भरि कुनै पनि समयमा भए पनि यसको छानबिन गराएरै छोड्छौँ। कुनै पनि समयमा, भोलि होस्, पर्सि होस्, अर्को महिना होस्, अर्को पल्ट होस्, जति ढिलो हुन्छ त्यति गाह्रो पर्नेछ, म त्यो भन्न चाहन्छु। अध्यक्ष ओलीले भ्रष्टाचारका सबै फाइल खोल्न पनि सरकारलाई चुनौती दिनुभयो। भ्रष्टाचारका फाइल खोले सत्तारूढ दलकै नेताहरू जेल जाने उहाँको टिप्पणी थियो। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले जनताको आवाज संसदमा उठ्न नदिन संसद लामो समयसम्म स्थगित गर्न ठाडो आदेश दिएको बताउनुभयो। सरकार निकममा भएकाले सुझाव दिनुको कुनै अर्थ नरहेको पनि उहाँको भनाइ थियो। सरकारलाई भन्न चाहन्छु, देख्दा साना साना कुराहरू, त्यस्ता कुराहरूलाई सरकार समाधान गर्न चाहिरहेको छैन, समाधान गरोस्। हुन त यो सरकारसँग कुनै सुझाव दिनु, केही आग्रह गर्नु बेकार छ। यो सरकार जनताका समस्यातिर, भोकमारीतिर, महँगी बढिरहेकोतिर, उद्योग धन्दा बन्द भइरहेकोतिर, व्यापारीहरू निराश र बन्द गरेर, उद्योगहरू बन्द गरेर, कारोबार बन्द गरेर, दसैँ लाग्न आँटो न्यु रोडका पसलहरू बन्द छन्, बन्द गरेर हिँड्नुपर्ने अवस्थामा छ। सरकारलाई कुनै चिन्ता छैन। अध्यक्ष ओलीले बागमती प्रदेश अधिवेशनमा प्यानल बनाएको थाहा पाए त्यो प्यानलका सबै उम्मेदवारहरूको उम्मेदवारी खारिज गर्न चेतावनी पनि दिनुभयो। देश बनाउने र पार्टी एकजुट बनाउने कुरामा मिल्दा अलोकतान्त्रिक नहुने उहाँको जिकिर छ। एमाले लोकतान्त्रिक पार्टी रहेको भन्दै अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न पाए पनि 2 प्यानल बनाएर चुनाव नलड्न निर्देशन दिनुभयो। नेकपा एमालेको बागमती प्रदेश अधिवेशन आइतबार सुरु भएको छ। 477 जना रहेको बागमती प्रदेश कमिटीमा यो अधिवेशनले 5 पदाधिकारी सहितको 240 जनाको कमिटी चयन गर्दैछ। सहमति नभएपछि लुम्बिनी प्रदेशमा नेतृत्व चयन मतदानबाट भएको पृष्ठभूमि बागमतीमा पनि त्यही अवस्था दोहोरिने निश्चित छ। एक रिपोर्ट। नेकपा एमालेको बागमती प्रदेश अधिवेशन आइतबारबाट सुरु भएको छ। एमाले नेतृत्वको प्रदेशका नयाँ पदाधिकारी सर्वसम्मत चयन होस् भन्ने चाहन्छन्, तर केन्द्रको आदेश लत्याएर केही समय अघि लुम्बिनी प्रदेशमा चुनावी प्रतिस्पर्धाबाट
प्रतिनिधि चयन भएको वास्तविकता यहाँ पनि दोहोरिने लगभग निश्चित छ। प्रदेशको कमान्ड सम्हाल्ने आकांक्षी धेरै हुँदा बागमती प्रदेशमा पनि सर्वसम्मत नेतृत्व चयन भने सम्भावना छैन। संघीय राजधानी समेत रहेको बागमती प्रदेश दलहरूका लागि ठूलै रणनीतिक महत्त्व राख्छ। पहिलो पटक बागमती प्रदेशमा कमजोर निर्वाचन परिणामका कारण पनि एमाले यहाँको नेतृत्वमा निकै गम्भीर छ। 477 जना रहेको बागमती प्रदेश कमिटीमा यो अधिवेशनले 240 जना मात्रै चयन गर्दैछ। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव, 2 उपसचिव गरी 5 पदाधिकारी सहित नयाँ कमिटी बनाउनेछ। आकांक्षी संख्या हेर्दा नेतृत्व चयनका लागि चुनावी प्रतिस्पर्धा नै हुने नेताहरूको आकलन छ। हैन, सम्भव भए त बहुमत भन्दा पनि सर्वसम्मत नै वैज्ञानिक हो, तर त्यो सर्वसम्मत चाहिँ कसैले भनेर वा लादेर भन्दा पनि प्रजातान्त्रिक तरिकाबाट सर्वसम्मत भयो भने हाम्रा प्रयासहरू चाहिँ त्यो दिशातर्फ हुन्छ। हैन, आम कार्यकर्ता, नेकपाका आम कार्यकर्ता नै सर्वसम्मत चाहन्छन्, तर सर्वसम्मत नहुँदा चाहिँ हामी प्रजातान्त्रिक प्रक्रियालाई अवलम्बन गर्छौँ। पार्टीमा आन्तरिक विवाद मतभेदको अन्त्यका लागि सकेसम्म सर्वसम्मत नेतृत्व चयनमा अझै पनि केन्द्रको जोड छ। अहिले कार्यकर्ताहरू भोटिङ भन्दा पनि सर्वसम्मति नेतृत्वको पक्षमा छ। पार्टीका नेताहरू विभाजित नहुन् भन्ने पक्षमा आम कार्यकर्ताहरू रहेको छ, एमालेका शुभचिन्तकहरू रहेको छ। त्यो भावनालाई सम्मान गर्ने कुरा सबै नेताहरूको दायित्वभित्र पर्छ। त्यसकारण त्यो कुरालाई ख्याल गरेर अहिलेको बागमती प्रदेश कमिटीका हामी आयोजक कमिटीका सदस्यहरू सबै पार्टीका नेताहरू पनि यो आम कार्यकर्ताको भावनालाई सम्मान गर्दै अगाडि बढ्ने त्यो सोचका साथ अगाडि बढेको छ। त्यसकारण मेरो विचारमा हामी सर्वसम्मति नेतृत्व चयन गर्न सफल हुनेछौँ। जनप्रतिनिधिको मापदण्ड नभएको भए प्रदेश अध्यक्षका लागि नेता गोकुल बास्कोटाको नाम अग्रपङ्क्तिमा थियो। बागमती प्रदेशको नेतृत्वको लागि स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ, पोलिट ब्युरो सदस्य आनन्द पोखरेल, पार्वत गुरुङ, महेश बस्नेत लगायतका उपयुक्त मानिएका छन्। तर सर्वसम्मत नहुने भएपछि उनीहरू तल जाने अवस्था छैन। हालसम्म अध्यक्षको लागि केन्द्रीय सदस्यहरू कृष्णप्रसाद दाहाल, कैलाश ढुङ्गेल, पूर्व पोलिट ब्युरो सदस्य एवं बागमती प्रदेशका पूर्व सभामुख सानुकुमार श्रेष्ठ, हालका प्रदेश अध्यक्ष केशवराज पाण्डे, सचिव विजय सुवेदी मुख्य दावेदार देखिएका छन्। कम्युनिस्ट आन्दोलनको एउटा मुख्य घटक यो नेकपा एमालेको जुन अधिवेशन आजबाट सुरु भएको छ काठमाडौँमा, वास्तवमा यो कम्युनिस्टमा अलिक फरक तरिकाको यो आन्दोलनमा सहभागी अथवा जस्तै मदन भण्डारीले यो जुन जबजको सिद्धान्त प्रतिपादन गरेपछि यहाँ चाहिँ लोकतान्त्रिक विधिको चाहिँ तपाईँको जस्तै अथवा प्रतिस्पर्धाबाट नै श्रेष्ठता हासिल गर्ने भन्ने एउटा पार्टीले चाहिँ पहिल्यैदेखि एउटा विचार राखेको हुनाको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको जस्तो लोकतान्त्रिक विधिबाट नै तपाईँको जस्तो प्रतिस्पर्धाबाट नै नेतृत्व जुन एउटा बागमती प्रदेश हाँक्ने एउटा टिम आउनुपर्छ भन्ने लाग्छ। अहिले आम जो मान्छेहरू कार्यकर्ता साथीहरू हुनुहुन्छ जो प्रतिनिधि बनेर आउनु भएको छ, उहाँहरू सबैले यसलाई स्वच्छ तरिकाले इलेक्सन गरेर गएको खण्डमा त्यसबाट मत परिणाम जे साथीहरूले परिणाम ल्याउँछ त्यो परिणामको चाहिँ सबै साथीहरू बिहोर्नका निम्ति तयार भएको यहाँ पाइएको छ। त्यसकारणले धेरै साथीहरूसँग छलफल भइराखेको छ। सबै साथीहरूको इलेक्सन मार्फत नै सबै कुराहरू फाइनल गरेर जाँदा उपयुक्त हुन्छ। जिल्लाबाट सहभागी प्रतिनिधिहरू सर्वसम्मतको टिके प्रथा अन्त्यका लागि पनि चुनावी प्रतिस्पर्धामै जोड दिन्छन्। पार्टीभित्रको लोकतान्त्रिक अभ्यास र प्रतिस्पर्धात्मक सोचमाथि थिचोमिचो नहोस् भनेर अधिकांश प्रतिनिधि चुनावी प्रतिस्पर्धाको पक्षमा छन्। नेतृत्व चयनका लागि यो नै उपयुक्त विधि पनि हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेसले महासमिति बैठक तयारीका लागि 4वटा समिति गठन गरेको छ। गत बिहिबारदेखि सोमबारसम्म बसेको केन्द्रीय समिति बैठकले महासमिति बैठकको तयारी समिति गठन गरेको हो। सभापति शेरबहादुर देउबाको नेतृत्वमा मूल आयोजक समिति र उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा नीति निर्माण समिति गठन भएको छ। यस्तै महामन्त्री गगन थापाको नेतृत्वमा सांगठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा राजनीतिक प्रस्ताव समिति बनाइएको छ। महासमिति बैठकका लागि आवश्यकता अनुसार थपी समिति बनाउने अधिकार सभापतिलाई नै बैठकले दिएको छ। कांग्रेसले आगामी मङ्सिर 13, 14 र 15 गतेका लागि महासमितिको बैठक तय गरेको छ। बैठकले विद्यालय शिक्षा विधेयकका सन्दर्भमा शुक्रबार गरेको निर्णयलाई
लिपिबद्ध गर्ने भएको छ। काङ्ग्रेसले शिक्षा विधेयकमा संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता जनाएको थियो। साउन पहिलो साता बसेको बैठकले सरकारलाई दिएको सुझाव कार्यान्वयन नभएको बारे ध्यानाकर्षण गराउने निर्णय गरेको छ। यस्तै प्रदेशहरूमा मन्त्रालय नबढाउन निर्देशन गर्ने निर्णय पनि काङ्ग्रेसले गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले सरकारले गति लिन खोज्दा ब्रेक लाग्ने गरेको टिप्पणी गर्नुभयो। सोमबार पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले सरकार अघि बढ्न खोज्दा हातखुट्टा बाँधिएको बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गर्दै मन्त्री गुरुङले छिटो दौडिन खोज्दा हातखुट्टा बाँधियो भने सरकार अगाडि बढ्न नसक्ने उल्लेख गर्नुभयो। मन्त्री भनेको 2 दिनको घाम छाया हो भन्दै उहाँले बाँचुन्जेल बसुन्जेल राम्रो काम गरौं भन्ने सोचाइ भए पनि काम गर्न सहज नभएको गुनासो गर्नुभयो। सरकारले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढल्ने कुरा आउने गरेको भन्दै मन्त्री गुरुङले पार्टी सभापति देउवालाई प्रश्न गर्नुभयो। सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि सिंहदरबारमा गिभ एन्ड टेक हुने गरेको पनि उहाँले आरोप लगाउनुभयो। खोल्दै जान्छौं तब फेरि यो गठबन्धन भत्किने कुराहरू आउँछन्, सरकार ढल्ने कुराहरू आउँछन्। किन यसो भइरहन्छ सभापति महोदय? किन यस्ता चाहिँ आवाजहरू उठिरहन्छ? म आफै अल्मलिने गर्दछु, निवेदन गर्न चाहन्छु। म त्यस कारणले गर्दाखेरि कांग्रेस चाहिँ त्यो बीपीले चाहिँ स्थापना गरेको कांग्रेस बीपीको ले देखाएको मार्गमा कांग्रेस हिँड्न सक्नुपर्दछ दिनु पनि। त्यसैले हामीले मुख हेर्ने होइन, हामीले मान्छेको मुख हेर्ने होइन, पार्टी हेर्ने हो। पार्टीलाई चाहिँ नि व्यक्तिको मुख हेर्दै गर्दाखेरि पार्टी कतै ध्वस्त नबनोस्। बैठकमा नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्माले हत्या अभियोगमा कारागारमा रहेका बाँकेका योगराज ढकाल रिगलको आम माफीमाथि प्रश्न उठाउनु भयो। कांग्रेस निकट तरुण दलका नेता रिगललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसमा आम माफी दिनुभएको थियो। बैठकमा महामन्त्री थापाले सरकारले गर्ने निर्णयमा राष्ट्रपतिको औपचारिकता मात्र हुने भन्दै सरकारले आम माफीको निर्णय गर्दा त्यसको भारी राष्ट्रपति र कांग्रेसमाथि आइपरेको टिप्पणी गर्नुभयो। अर्का महामन्त्री शर्माले सरकारको पछिल्लो एक निर्णयले राष्ट्रपति संस्थालाई आलोचित बनाएको जिकिर गर्नुभयो। महामन्त्री द्वयको जवाफमा पार्टीको उपसभापति तथा कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधान र ऐनले दिएको सुविधा अनुसार नै आम माफी दिएको दावी गर्नुभयो। नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण गराएको छ। सोमबार नेपाल शिक्षक महासंघका प्रतिनिधिले सभामुख देवराज घिमिरेलाई भेटी सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराउँदै विधेयकलाई संशोधन गरी पारित गर्न ध्यानाकर्षण गराएको हो। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै शिक्षकहरूले यसपटक भने विधेयकमा सहमतिका बुँदा अनुरूप संशोधन भई माग पूरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सहअध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरेको बताउनुभयो। जे कुरा यहाँ सहमति हुन्छ ती सहमति भएका कुराहरू 100% लागू गर्ने कुरामा म त्यसमा लाग्छु, यो टिम लाग्छ। त्यसैले तपाईहरु विश्वस्त हुनुस् भन्ने कुरामा उहाँहरूले हामीलाई विश्वास दिलाउनु भयो। नेपाल सरकारको वार्ता टिमसँग र हामी नेपाल शिक्षक महासंघको तर्फबाट जुन हामीले सहमति गरेका थियौं ती सहमतिका बुँदाहरूलाई जुन अहिले हामी के छौं त भन्दा यो विधेयक फिर्ता हुने होइन, ऐन जसरी पनि जारी हुनुपर्छ, त्यो संसदमा छलफलमा जानुपर्छ। ती हाम्रा सहमति भएका कुराहरू त्यहाँ संशोधन गरिनुपर्छ र आदरणीय चाहिँ सभामुखज्यूलाई विधेयक जसरी पनि आउनुपर्छ। विधेयक आउने प्रक्रिया के हो त्यही प्रक्रियामा हजुरले लैदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न सकारात्मक पहल गर्ने आश्वासन दिएको सहअध्यक्ष पराजुलीले जानकारी दिनुभयो। विशेष अदालतले पूर्व सचिव एवं पूर्व मन्त्री रामकुमार श्रेष्ठ भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। 1.5 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दामा सोमबार विशेष अदालतका न्यायाधीश द्वय यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले पूर्व मन्त्री श्रेष्ठलाई दोषी ठहर गरेको हो। श्रेष्ठलाई 6 महिना कैद र 98,29,537 रुपैयाँ जरिवाना र
त्यति नै बराबरको बिगो जफत गर्न आदेश दिएको छ। दोस्रो संविधान सभा निर्वाचन गराउन गठित खिलराज रेग्मी नेतृत्वको चुनावी सरकारमा शान्ति तथा पुनर्निर्माण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र युवा तथा खेलकुद मन्त्री रहेका श्रेष्ठमाथि मुद्दा दायर भएको करिब 1.5 वर्षमा फैसला आएको हो। अख्तियारले दुरुपयोग अनुसन्धान आयोगले 2078 फागुन 15 मा 4,45,27,666 रुपैयाँ बिगो, त्यति नै जरिवाना, भ्रष्टाचारबाट आर्जित सम्पत्तिले बढाइएको चल अचल सम्पत्ति जफत र कैद सजाय माग दाबी सहित विशेषमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएको करिब 1.5 वर्षमा सोमबार उनी दोषी ठहर भएका हुन्। अख्तियारको आरोपपत्रमा श्रेष्ठले भ्रष्टाचार गरेर जोडेको सम्पत्ति, घर जग्गा खरिद, चलचित्र उद्योग, खनिज उद्योग, शेयर कारोबार लगायतका लगानी गरेको उल्लेख छ। अख्तियारले करिब 6 वर्ष लामो अनुसन्धान क्रममा श्रेष्ठसँग 11,35,44,294 रुपैयाँ बराबरको चलअचल सम्पत्ति भेटिएकोमा 6,90,16,627 रुपैयाँ बराबरको मात्रै स्रोत खुलेको थियो। भक्तपुरको सूर्यविनायक रत्न पार्क सडक खण्डमा द्रुत बस सेवा सञ्चालनमा ल्याएको केही दिन मात्र भएको छ। द्रुत सेवा सञ्चालनमा आएपछि यात्रुहरूले सहज भएको बताएका छन्, तर चालकहरू पनि खासै खुसी देखिँदैनन्। यात्रु नपाउँदा पेट्रोलको पैसा समेत उठाउन गाह्रो भएको उनीहरूको गुनासो छ। एक रिपोर्ट। संविधान दिवसको अवसर पारेर सरकारले काठमाडौँ उपत्यकामा पहिलो पटक द्रुत बस सेवा सुरु गरेको थियो। काठमाडौँ भक्तपुर बीचको सूर्यविनायक रत्न पार्क सडक खण्डमा द्रुत बस सेवा सञ्चालनमा ल्याइएको हो। सूर्यविनायक भक्तपुर सडक खण्डमा यात्रा गर्दा यात्रुलाई घण्टौं समय लाग्ने गरेको थियो। अहिले द्रुत बस चल्न थालेपछि समयको बचत हुँदा यात्रुहरूलाई सहज भएको छ। मेरो घर साँखो हो, अनि मेरो कामको कारण आज म सूर्यविनायकसम्म जानुपर्ने भएर अनि द्रुत गतिमा चल्ने गाडी खोजेर चढेको हो। अनि जोस् अरू गाडीभन्दा छिटो गुडेको छ, रमाइलो छ। गाडी भनेको हामीलाई द्रुत गतिमा चल्ने गाडी यो अहिले जुन रत्न पार्क भक्तपुर मात्र नभइकन काठमाडौँको चाडैतिर रिङ रोडमा पनि हुनुपर्छ। अत्यन्तै खुसी लाग्यो। हिजो मलाई 15 मिनट छिटो पुगेँ भन्दै साथीहरूलाई सुनाएँ मैले स्कुलमा गएर। आज म 15 मिनट छिटो आएँ सदाभन्दा भन्दै एकदम खुसी लागेको छ मलाई। अत्यन्तै सजिलो खुसी। द्रुतमा चढ्ने हो, छिटै पुगिन्छ भन्ने भित्रैबाट उत्साह आउँदो रहेछ। अरू समयमा त बागेश्वरमा त्यस्तै जाम भइदिन्छ, अब कोटेश्वरमा तिनकुनेमा भइदिन्छ। जे होस् यसमा चढेर चाहिँ हल्का भए नि खुल्ला भएर चाँडै पुग्न सकिन्छ। सेवा त राम्रै हो, अब सरकारले चाहिँ अलि राम्रोसँग हेर्दै चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो। अब द्रुत बस भनेको छ, अब अगाडि हिँड्नु सक्नुहुन्छ। अब बाइकहरू, साइकल, बसहरू हिँडिरहेको हुन्छ, तिनीहरूलाई चाहिँ अलि ट्राफिकले अलि अब हेरेर गर्दै गयो अलि राम्रो हुन्थ्यो कि। अब द्रुत बस भनेर मात्रै हुँदैन, अब ट्राफिकले नै अब हेरिदिनु पऱ्यो। अब ट्राफिकले नै हजुर देख्नु भइरहेको हुन्छ। अब द्रुत बसको लेनमा अब अरू बाइकहरू चढिदिएको हुन्छ, गाडी चढिदिएको हुन्छ, अब ट्राफिक हेरेर मात्रै बसिदिएको हुन्छ। त्यसले चाहिँ मिलाइदिनु पऱ्यो भन्ने छ। के फरक रहेछ भने अब अरू जुन बसमा मैले चढ्थेँ त्यसमा चाहिँ धेरै प्याक एन्ड प्याक हुन्थ्यो, कम सिट भएर होला। यो चाहिँ अब द्रुत बस अलिकति ठुलो खालको सिट बढी भएको कारणले अलिकति खुल्ला रहेछ। तर पनि हो जस्तो अब हामीले टाइममै पुग्नुपर्छ। अब हामी मार्केटिङ काम गर्छौँ होइन, अब टाइम टु टाइम हुँदाखेरि त्यो बसले चाहिँ अब सिट पनि कम्ती हुने, अनि प्याक एन्ड प्याक हुने, रोकेको हुने। अब द्रुत बस मैले अब आज भर्खरै अनुभव गरेँ। अब जस्तो म बानेश्वरबाट रातिसम्म अरू बसलाई धेरै टाइम लाग्थ्यो, तर यो म चाहिँ छिटो आइपुगेँ कि। माइतीघर, कोटेश्वर, जडीबुटी जस्ता क्षेत्रमा पनि द्रुत सेवाका बस रोकिनु नपर्ने गरी ट्राफिक व्यवस्थापन गरिएको छ। बिहान 9 देखि 11 र बेलुका 4 देखि 6 बजेसम्म सूर्यविनायक रत्न पार्क द्रुत बस चल्ने गर्दछ। तर चालकहरू भने यो सेवामा आबद्ध हुँदा खासै सन्तुष्ट देखिँदैनन्। पर्याप्त यात्रु नहुँदा पेट्रोलको पैसा समेत नउठ्ने चालक बताउँछन्। बिहान जाँदा नि 9 बजे भने अब त्यही 5-6 जना पुगेर गइयो। अब अहिले आउँदा नि त्यही हो, अब तपाईँको 2 टिप हानिसक्यो, 2 टिपमा अब मान्छे हुँदैन, त्यही खाली कुदाउने मात्र भइरहेछ अहिले त। हजुर तेल हाल्ने पनि पैसा छैन, घरबाट ल्याउनु पर्छ हो भने त्यही त अनि अब के हुनु। मान्छे चलाउने अब स्टपमा मान्छेलाई थाहै हुँदैन, मान्छे नै हुँदैन। एक त मान्छे नै हुँदैन कि हजुरको। अब टाइम अब गाडी नै लोकल बसै धेरै छ, बसमा धेरै भएपछि अब लोकल बस तेर्साको तेर्सै गर्छ, अनिखेर मान्छे हाम्रो गाडीमा त चढ्दैनन् हजुर। अहिले मान्छे हुँदैन। तपाईँको बिहान बेलुका अलिकति हुने भनेर बिहान बेलुका टिप हानिन्छ, दिउँसभरि खाली बस्नुपर्छ।
अनि कहाँबाट तेल हाल्नु, कहाँबाट ऊ किस्ता तिर्नु। अब यत्रो 30 लाख लगानी गरेर गाडी किन्यो, आखिरमा उही त अब केही छैन। हामीलाई त हेर्नु न, यही त मारमा 4 दिन भयो, अब भत्ता सत्ता पनि छैन, तेल हाल्ने पैसा पनि छैन। पुण्यवती समितिले सञ्चालनमा ल्याएको द्रुत बस सेवा सस्तो लोकप्रियताको लागि मात्रै भएको देखिएको छ। हवस् त, माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा उषा काफले, भक्तपुर। आन्दोलनरत शिक्षकहरूले सडकमै सुतेरै विरोध जनाउने गरी आन्दोलनको स्वरूप फेरेका छन्। आन्दोलनरत राहत शिक्षक, बाल विकास शिक्षक, पेन्सन वञ्चित शिक्षक लगायतले सोमबार दिउँसो नयाँ बानेश्वर स्थित मूल सडकमै सुतेर आन्दोलन जारी राखेका हुन्। राज्यले आफूहरूलाई लास जस्तै बनाएको भन्दै उनीहरूले साङ्केतिक रूपमा मुर्दा बनेर विरोध जनाएका हुन्। उनीहरूले सडकमा आधा घण्टा सुतेर विरोध गरेका हुन्। गत असोज 5 गते नेपाल शिक्षक महासंघ र सरकारबीच 6 बुँदे सम्झौतामा राहत शिक्षकहरूको आपत्ति छ। उक्त सम्झौतामा आफूहरूले उठान गरेका माग मुद्दा सम्बोधन नगरिएको भन्दै राहत शिक्षक लगायतले आन्दोलनलाई निरन्तरता दिइरहेका हुन्। उनीहरूले 20 वर्षभन्दा बढी राहतमा सेवा गरेका शिक्षकहरूलाई स्वतः स्थायी र अन्यको हकमा पनि सेवाबाट बाहिरिनु नपर्ने अवस्थाको ग्यारेन्टी गरिनुपर्ने माग राखेका छन्। सरकारसँग शिक्षक महासंघले शुक्रबार गरेको 5-6 बुँदे सम्झौतामा आफूहरूको कुनै पनि सरकार सम्बोधन नभएको राहत शिक्षकहरूको गुनासो छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशमा 2 मन्त्री र 2 राज्य मन्त्री थपिएका छन्। सर्वोच्च अदालतको परमादेशले मुख्यमन्त्री नियुक्त भएका एमाले नेता हिक्मत कुमार कार्कीले सोमबार पहिलो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। मोरङका प्रदेश सांसद लीला बल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री र सोलुखुम्बुका बुद्धि कुमार राज भण्डारीलाई खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री नियुक्त हुनुभएको छ। यसैगरी सुनसरीबाट निर्वाचित प्रदेश सांसद रामप्रसाद मेहतालाई उद्योग कृषि तथा सहकारी राज्य मन्त्री र धनकुटाका निरन राईले आर्थिक मामिला तथा योजना राज्य मन्त्रीमा पद तथा गोपनीयताको शपथ लिएको छ। मन्त्री दय अधिकारी र राज भण्डारीलाई प्रदेश प्रमुख परशुराम खापुङ र राज्य मन्त्री दय मेहता र राईलाई मुख्यमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ गराएका हुन्। यो सँगै कोशी प्रदेशमा 9 सदस्यीय मन्त्री परिषद भएको छ। यसअघि भौतिक पूर्वाधार विकास मन्त्रीमा एकराज कार्की, स्वास्थ्य मन्त्री तिलक कुमार मेनयाङबु, पर्यटन वन तथा वातावरण मन्त्री 5 कर्ण राई र सामाजिक विकास राज्य मन्त्रीमा सिर्जना राईलाई नियुक्त गरेका थिए। मुख्यमन्त्री कार्कीले आर्थिक मामिला तथा योजना, आन्तरिक मामिला तथा कानुन, सामाजिक विकास र उद्योग, कृषि तथा सहकारी मन्त्रालय आफैसँग राख्नु भएको छ। संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री हुनुभएका एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले असोज 20 गते भित्र विश्वासको मत लिइसक्नु पर्नेछ। बुटवलमा सोमबारदेखि कोसेली घर सञ्चालनमा आएको छ। महिला उद्यमीहरूले सञ्चालन गरेको उद्योगबाट उत्पादित तथा स्थानीय हस्तकलाका सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गर्ने गरी उद्योग वाणिज्य सङ्घमा कोसेली घर सञ्चालनमा ल्याइएको हो। कोसेली घर तथा मोटिभेसन कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष सुरकृष्ण वैद्यले कोसेली घर स्थापनाले यस क्षेत्रको महिला उद्यमशीलतामा वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। कोसेली घर सञ्चालनको व्यवस्थापन बुटवल उद्योग वाणिज्य सङ्घले गरेको छ भने सञ्चालनको जिम्मेवारी स्थानीय उद्यमी निर्जला थापाले लिनुभएको छ। काठमाडौँ महानगरपालिकाले यस वर्षको इन्द्र जात्रामा विदेशी तथा स्वदेशी पाहुनालाई निम्तो दिएको छ। सोमबार हनुमान ढोकामा पत्रकार सम्मेलन गरेर काठमाडौँ महानगरले यस वर्षको इन्द्र जात्रा पर्व अवलोकन गर्न विदेशी पाहुनालाई आमन्त्रण गरेको जनाएको हो। काठमाडौँ महानगरले 20 जना विदेशी र 22 जना स्वदेशी पाहुना अवलोकनका लागि आउने निश्चित भएको जानकारी दिएको छ। पाहुनाहरूलाई इन्द्र जात्रा सञ्चालन हुने रुटमा पर्ने हनुमान ढोका केन्द्रीय सम्पदा यात्रा पदयात्रा, हाँडी गाउँ र स्वयम्भू र भक्तपुर दरबार स्क्वायरको भ्रमण अवलोकन, कुमारी रथ यात्राको अवलोकन लगायत कार्यक्रममा सहभागी गराइनेछ।
मर्मत सम्भार, रङरोगन, रथयात्राको रुटमा पर्ने सडक मर्मत हामीले सञ्चालन गरिरहेका मुख्य कामभित्र पर्छ। जात्रामा राष्ट्र प्रमुखबाट श्री गणेश, श्री भैरव, श्री कुमारीको दर्शन गर्ने परम्परा छ। यो चलन मल्ल राजा जयप्रकाशका पालादेखि चलेको विश्वास गरिन्छ। त्यसबेला राजा आफै पनि कुमारीको रथयात्रामा जान्थे भन्ने कुराहरू सुनिन्थ्यो। इन्द्रजात्रामा 5 महानगरपालिकासँगै आन्तरिक भगिनी सम्बन्धका डेलधरको अमरगढी नगरपालिका, जुम्लाको चन्दननाथ नगरपालिका, नवलपरासी बेर्दघाट सुस्ता पश्चिम रामग्राम नगरपालिका, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र धनकुटा जिल्लाको पाखरीबास नगरपालिकाका प्रतिनिधि सहभागी हुने महानगरले जनाएको छ। यसैगरी विदेशबाट चीनको सियान, लासा, सेन्जेन, नान्जिन, चेङदू, जिनझाउ र लान्चौ, अमेरिकाका बोल्डर, फेड्रिकबर्ग, ह्युजिन र रोचेस्टर, जापानको मात्सुमोतो, दक्षिण कोरियाको सिउल, बेलारुसको मिन्स्क, भारतको वाराणसी र स्पेनको मेड्रिड सहरका प्रतिनिधि सहभागी हुने बताइएको छ। मङ्गलबारदेखि सुरु हुने इन्द्रजात्रा पर्व बिहिबार परेको छ। इन्द्रजात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। नेवारी समुदायले यो पर्वमा वर्षा र सहकालका देवताको रूपमा इन्द्रको पूजा आराधना गर्दछन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको स्पष्ट गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा उपमेयर डङ्गोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन सङ्घीय सरकारलाई आग्रह गर्नुभयो। यो देशैभरको सबै सहरको समस्या भएकाले सङ्घीय सरकारको दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने उपमेयर डङ्गोलको भनाइ थियो। सडक व्यापार व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकालाई दबाब भन्दा पनि सुझाव आवश्यक रहेको पनि उहाँले उल्लेख गर्नुभयो। यति धेरै अघि समयदेखि आइरहेको समस्या र त्यो समस्यामा चाहिँ पहिले नै कुनै कदमी योभन्दा अगाडि किन भएन अथवा भएन गरिएन किन भन्ने कुराहरू पनि छन् र यसलाई चाहिँ सस्टेनेबल रूपमा दिगो रूपमा समाधान गर्नको लागि केन्द्रीय सरकारको मुख्य भूमिका हुनैपर्छ। त्यसका लागि अनुरोध गर्न चाहन्छु। र अर्को पाटो रह्यो महानगरपालिकालाई यस विषयमा यहाँहरूको कुनै पनि सुझाव छ भने महानगरपालिकाको ढोका खुल्ला छ, आउन सक्नुहुन्छ। बसेर छलफल गरौँ, यहाँहरूको सुझाव लिऊ। दबाब भन्दा पनि सुझावको आवश्यकता छ अहिले। उपमेयर डङ्गोलले देशभरकै सडक व्यापारीहरूको समस्या समाधान गर्नका लागि आवश्यक नीति कार्यक्रम बनाउन सङ्घीय सरकारलाई सकारात्मक सहयोग गर्न महानगरपालिका तयार रहेको बताउनुभयो। विश्व फार्मेसी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल फार्मेसी सङ्घ रूपन्देहीले विश्व फार्मेसी दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले औषधि वितरण मात्र नभएर जनस्वास्थ्यका हिसाबले पनि फार्मासिस्टको महत्त्व उल्लेखनीय रहेको बताउनुभयो। अहिले पनि दूरदराजमा कार्यालय सहयोगीका भरमा स्वास्थ्य सञ्चालन संस्था चलिरहेको भन्दै उहाँले यी सबै कुरालाई सुधार गर्ने काममा लाग्न सरकारलाई आग्रह गर्नुभयो। केन्द्रको नीति हो यो सबभन्दा। केन्द्रले नै गरेको केन्द्र स्तरको जुन एउटा केन्द्रीकृत मानसिकता छ। आज हामी सङ्घीय राज्यमा छौँ, सङ्घीय संरचनामा छौँ, तर पनि त्यो पुरानो चाहिँ केन्द्रीकृत मानसिकताबाट मुक्त हुन नसकेको परिणामहरूले गर्दा आज यी सबै पोलिसीहरू, यी सबै तपाईँको नीति निर्माणहरू हुन नसकेको अवस्था हो भनेर तपाईँहरूले बुझिदिनु पर्यो। किनभने प्रदेश सङ्घीय राज्य छ, सङ्घीय सरकार छ, संविधानले कैयौँ अधिकारहरू प्रत्यायोजन गरेका छ प्रदेशलाई। ती अधिकारहरूलाई प्रयोग गर्न पाएका छैन प्रदेश। त्यसैले ऐन नियम बनाउन पाएका छैन, कर्मचारी भर्ना गर्न पाएका छैन। तपाईँहरू पनि कर्मचारीकै एउटा अन्तर्गतकै एउटा निकाय हो, तपाईँलाई भर्ना गर्ने अधिकारै दिएको छैन केन्द्रले। अन्तर्राष्ट्रिय फार्मास्युटिकल महासङ्घ परिषदको सन् 2009मा टर्कीमा बसेको बैठकले सेप्टेम्बर 25लाई विश्व फार्मासिस्ट दिवसको रूपमा मनाउने निर्णय गरेको थियो।
नेपालका लागि पाकिस्तानी राजदूत अबरार एच हास्मीले नेपाल र पाकिस्तान बीच बौद्ध पर्यटकीय मार्गको विकासका लागि अघि बढ्नुपर्ने बताउनु भएको छ। काठमाडौँ स्थित पाकिस्तानी राजदूतावासले पाकिस्तानको समृद्ध बौद्ध सम्पदा र नेपालसँगको ऐतिहासिक सम्बन्धहरू देखाउन आयोजना गरेको गान्धारा अनवाइन्डिङ ए हिस्ट्री ट्रेजर ट्रभ गोष्ठीमा राजदूत हास्मीले उक्त कुरा बताउनु भएको हो। पाकिस्तानको पन्जाब र केपीके प्रान्तमा रहेको प्राचीन गान्धारा सभ्यताको संरचना र अवशेषहरूको रूपमा रहेका ऐतिहासिक सम्पदाहरूको प्रचार प्रसार गर्ने र ऐतिहासिक सांस्कृतिक र पुरातात्विक स्मारकहरूको थप अनुसन्धान कार्यलाई प्रोत्साहित गर्न खोजिएको छ। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका पूर्व महासचिव भिक्षु कुण्डन्य वीरले आफ्नो पाकिस्तान भ्रमणको अनुभव स्मरण बौद्ध सम्पदाको क्षेत्रमा पाकिस्तानको सहयोग र चासोको खुलेर प्रशंसा गरेका छन्। जीवनको रूपमा अब हामीले सोच्नु पर्दाखेरि त्यहाँ अहिले पनि जे जति बौद्ध सम्पदाहरू वर्ल्ड हेरिटेज साइटको रूपमा समेत रहेका जुन तकिबई जस्ता जुन क्षेत्रहरू त्यहाँ संरक्षित रूपमा रहेका छन् त्यो देख्दाखेरि हाम्रो मनमा त्यति शीतलताको महसुस हुन्छ कि बुद्ध वाज बर्न इन नेपाल भनेर हामीले यहाँ फलाक्दैछौँ, यो नाक थेप्चेहरूले पनि ठुलो पार्दैछौँ। तर लुम्बिनी परिसर चाहे हामी कपिलवस्तुलाई सम्झौँ, अहिले पनि मैले कन्जुस्याई रूपमा भन्नु पर्दैन, नेपालमा जसरी तक्षशिला वा पेशावर म्युजियमको त्यहाँ संरक्षित अवस्था छ त्यो रूपमा हामीले यहाँ कहिले देख्न पाउँदैनौँ। कार्यक्रममा अन्य वक्ताहरूले विश्वमा बौद्ध धर्मको विस्तारमा गान्धारा, तक्षशिला र तख्त ए वहीको बौद्धिक योगदान रहेको बताए। बौद्ध इतिहासको संरक्षण तथा गान्धारा भ्रमणको आवश्यकताबारे कार्यक्रममा चर्चा गरिएको थियो। उनीहरूले पाकिस्तानले विभिन्न बौद्ध देशहरूको बीचमा विश्वास र सद्भाव प्रवर्धन गर्न गरिरहेको प्रयासको प्रशंसा गरेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। पूर्व अर्नीको यातायात प्रणालीले 10 करोडको लगानीमा काठमाडौँ महानगरपालिका 32 वडाको जडीबुटीमा बनाएको सुविधा सम्पन्न बस पार्क कानुन विपरीत नभएको दावी गरेको छ। पूर्व अर्नीको यातायात प्रणालीले सोमबार पत्रकार सम्मेलन गर्दै बस पार्कमा बनेका हरेक संरचनाहरू काठमाडौँ महानगरको मापदण्ड र नियम अनुसार भएको दावी गरेको हो। पत्रकार सम्मेलनमा पूर्व अर्नीको यातायात प्रणालीका अध्यक्ष केदार छेत्रीले लामो समयदेखि बस पार्क नहुँदा राजधानी पूर्वका जिल्लामा सञ्चालन हुने सवारी साधन र त्यसमा यात्रा गर्ने यात्रुहरू समस्या समाधानको लागि बनाएको बस पार्क महानगरले विकल्प बिना भत्काउन नपाउने तर्क गर्नुभयो। उहाँले काठमाडौँ महानगर तथा सङ्घीय सरकारले विकल्प दिए आफै बस पार्क भत्काउने बताउनुभयो। विशेष गरी काठमाडौँ महानगरपालिकाले बस पार्कको व्यवस्थापन गर्ने हुनाले काठमाडौँ महानगरपालिकामा वर्षौँ वर्ष धायौँ, निवेदन दियौँ, अनुरोध गऱ्यौँ, तर यो काम हुन सकेन। तपाईँहरूको बस पार्क भत्किँदैछ चाहिँ काठमाडौँ महानगरपालिका एसपी पाण्डेले छिटै यो भत्काउने योजना छ भनेर हामीले सुनाउनु भयो भनेपछि व्यवसायको प्रयोजनको लागि यात्रुलाई सुविधा दिनको लागि अहिले भएको अव्यवस्थालाई 5 वर्षको लागि दिएको समाधान हो। र हामी के भन्छौँ भने सरकारले विकल्प दियो उपयुक्त भने भोलि बिहान अन्त ठाउँमा दिनुहोस्। हाम्रो यातायातका साधन पुरानो बस पार्कबाट हामीले चलाएको थियौँ, टावर निर्माण सम्पन्न हुन लागेको छ, त्यहाँ हामीलाई दिनुहोस्। हामीलाई यहाँ बस पार्क चाहिँदैन। काठमाडौँ महानगरपालिकासँग अनुमति लिएर बस पार्क र त्यहाँ अन्य भौतिक निर्माणका लागि अनुमतिका लागि पटक पटक अनुरोध गरे पनि महानगरले वास्ता नगरेको अध्यक्ष छेत्रीको आरोप छ। काठमाडौँ महानगरपालिकाले असार 1 गतेदेखि काठमाडौँबाट लामो तथा छोटो दूरीका सबै बसहरू अनिवार्य रूपमा गङ्गबु बस पार्कबाट छोड्नुपर्ने नियम लागू गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी अन्तरिक्ष निकाय नासाले पठाएको ओसाइरिस रेक्स अन्तरिक्ष यानले क्षुद्र ग्रह बेनुको सतहबाट सङ्कलन गरेको धुलोको नमुना पृथ्वीमा ल्याएको छ। सौर्यमण्डलको सबैभन्दा खतरनाक चट्टानको रूपमा लिएको एउटा क्षुद्र ग्रहको धुलो नमुना नासाको ओसाइरिस रेक्स अन्तरिक्ष यानले पृथ्वीमा ल्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेनु क्षुद्र ग्रहको अध्ययन गर्न 7 वर्ष अघि सुरु भएको अन्तरिक्ष यानले नमुना ल्याउन सफल भएको हो। नासाले अमेरिकी राज्य युटाको वेस्ट डेजर्टमा अवतरण गराएको यानमा बेनुमा सङ्कलन गरिएको झन्डै 250 ग्राम धुलो रहेको जनाएको छ। वैज्ञानिकहरूले यो धुलोको नमुनाको रासायनिक अध्ययनले 4.5 अर्ब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे अझै गहन अध्ययन गरेर सत्य तथ्य पत्ता लाग्न सक्ने विश्वास गरेका छन्। सन् 2016 मा प्रक्षेपण गरिएको ओसाइरिस रेक्स अन्तरिक्ष यान बेनुको कक्षमा पुग्न 2 वर्ष लागेको थियो। थप 2 वर्ष बेनुको अन्वेषण र अवलोकन गरेपछि धुलो सङ्कलन गरेर ओसाइरिस रेक्स अन्तरिक्ष यान पृथ्वी फर्किएको हो। अब पालो खेल समाचारको। 19औं एसियाली खेलकुदमा नेपाली बक्सर रबिन थापा सोमबार विजयी भएका छन्। हाङझाउ जिम्नास्टिसियममा भएको पुरुष 51 केजी तौलसम्मको अन्तिम 32को खेलमा रबिनले इन्डोनेसियाका खेलाडी दियोको ए बानुलाई पराजित गरेर अन्तिम 15मा पुगेका हुन्। रबिन अङ्कका आधारमा 4-1 ले विजयी भएका हुन्। रबिनले अब अन्तिम 16मा उत्तर कोरियाका चोन योङ सोसँग प्रतिस्पर्धा गर्नेछन्। महिला फुटबलमा भने नेपाल जापानसँग फराकिलो अन्तरले पराजित भएको छ। बेन्जोउ ओलम्पिक स्पोर्ट्स सेन्टरमा सोमबार भएको समूह डी को खेलमा नेपाल जापानसँग 8-0 गोल अन्तरले पराजित भयो। हारसँगै नेपाल प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। नेपालले समूह चरणको अन्तिम खेलमा बिहीबार बङ्गलादेशसँग खेल्नेछ। यसैगरी महिला अन्डर 23 बोइज 3 बास्केटबलमा नेपाल पराजित भएको छ। बेजिङ जियोग्राफिक इन्फर्मेसन पार्कमा समूह बी को लिग खेलमा जापानले नेपाललाई 22-4 ले पराजित गर्यो। नेपालका लागि मिना गुरुङ र गरिसा सिलवाले समान 2-2 स्कोर गरे। नेपाली टोलीका सहभागी अन्य खेलाडीमा कप्तान श्रेया खड्का र रेन्चेन मोक्तान रहेका छन्। समूह बीमा चाइनिज ताइपे र काजाखस्तान पनि छन्। नेपालले आज काजाखस्तानसँग तथा ताइपेसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। घरेलु टोली नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। समूह ए को अन्तिम खेलमा सोमबार नेपालले मालदिप्सलाई 4-1 गोल अन्तरले पराजित गर्दै नेपालले सेमिफाइनलमा स्थान पक्का गरेको हो। समूह ए बाट पाकिस्तान समूह विजेता र नेपाल उपविजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। नेपालको जितमा समीर तामाङले 2, प्रशान्त लक्ष्म र निराजन धामीले 1-1 गोल गरे। सेमिफाइनलमा पुग्न जितको विकल्प नरहेको अवस्थामा फराकिलो विजयले सेमिफाइनलका लागि आत्मविश्वास बढाएको नेपालका प्रशिक्षक सुनिल श्रेष्ठले बताए। आजको म्याच हामीलाई एनी हाउ डु अर डाईको कन्डिसनमा थियो। त्यही अनुसार हाम्रो खेलाडीहरूले जति मेहनत गर्यो त्यसले गर्दाखेरि आज रिजल्ट पनि राम्रो आएको छ र अब नेक्स्ट गेमलाई पनि हामी अझै मेहनत गर्नेछौँ। आज अस्तिभन्दा त हामीले गेम सुधारेको छु, तर नेक्स्ट गेम अझै पनि सुधार्नु बाँकी नै छ। हामीलाई सुधार्नु पर्ने नै छ। होइन, रिजल्ट त आज एक्सपेक्ट गरेको अनुसारै रिजल्ट आएको हो। होइन, हामीलाई 4-1 भएको 4-1 होइन, 1-0 भए पनि पुग्ने थियो हामीलाई। होइन, हामीलाई जसरी भए पनि आजको म्याच चाहिँ जित्नुपर्ने कन्डिसन थियो। त्यो कुरालाई नै हामीले फोकस गरेर होइन, र अस्ति हामीलाई एउटा एडभान्टेज के हो भने मालदिप्सको गेम पनि हामीले एनालाइसिस गर्न पाए। सेमिफाइनलमा नेपालको प्रतिस्पर्धा भारतसँग हुनेछ। भारत भुटानलाई 2-1 गोल अन्तरले हराएर समूह बी को विजेता हुँदै अन्तिम 4 मा पुगेको हो। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले विदेशी लगानीको स्वीकृति प्रक्रियालाई विश्वासिलो नबनाएसम्म लगानीकर्ता नभित्रिने पक्का। नेतृत्वले देशभित्र लगानीको वातावरण निर्माण गर्नुपर्नेमा जोड।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया समकक्षी बीच भेटवार्ता 12वटा सम्झौता र एक समझदारी पत्रमा हस्ताक्षर प्रचण्डलाई गार्ड अफ अनर राष्ट्रपति पौडेललाई जनकपुरमा नागरिक अभिनन्दन स्थानीय तहलाई अधिकार नदिएको पौडेलको टिप्पणी संहितालाई कार्यान्वयनमा लैजान नसकिएको भनाई आयोग मार्फत सुन तस्करीको छानबिन गर्न सरकारले नमानेको एमाले अध्यक्ष ओलीको आरोप भ्रष्टाचारको फाइल खोले सत्तारूढ दलकै नेताहरू जेल जाने जिकिर भ्रष्टाचारको फाइल खोल्दा सरकार ढल्ने चर्चा हुने गरेको कानुमन्त्री गुरुङको भनाई हत्यारालाई माफी दिँदा राष्ट्रपति आलोचित बनेको काङ्ग्रेस महामन्त्रीहरूको टिप्पणी अमेरिकी अन्तरिक्ष यान ओसाइरिस रेक्स क्षुद्र ग्रह बेनुको धुलो लिएर पृथ्वी फर्कियो 4.5 अर्ब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे अनुसन्धानमा थप सहयोग पुग्ने विश्वास र 19औं एसियाली खेलकुदमा नेपाली बक्सर रविन थापाको दुर्लभ जित पुरुष 51 केजी तलसम्मको अन्तिम 32 को खेलमा इन्डोनेसियाका खेलाडी पराजित माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।